ओम श्री परमात्मने नमः। प्रस्तुत छ 2077 साल पौष 12 गते आइतबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल पौष 12 गते आइतबार, तदनुसार ईस्वी सन् 2020 डिसेम्बर 27 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, चान्द्रमान अनुसार मङ्सिर शुक्ल पक्ष थिल्लात्व, त्रयोदशी तिथि बिहान 6:09 त्यसपछि चतुर्दशी तिथि रहनेछ। कृतिका नक्षत्र दिउँसो 1:22:52 त्यसपछि रोहिणी नक्षत्र रहनेछ। साध्य योग अपराह्न 5:05 त्यसपछि शुभ योग रहनेछ। सुरुमा कौलवकरण 5:14 त्यसपछि तैतिलकरण 6:09 अन्तिममा गरकरण रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, धनु राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा धूम्र योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, वार्सुल पश्चिम, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:55 सूर्यास्त साँझ 5:15 हुनेछ। आजको व्रतचाड पर्वहरूमा प्रदोष व्रत, धनेश्वर मेला, दत्तात्रेय जयन्ती पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 3:59 देखि दिउँसो 5:17 उत्तर दिशामा हुनेछ। यमघण्ट दिउँसो 12:06 देखि दिउँसो 1:23 रहनेछ। गुलिक काल दिउँसो 2:41 देखि दिउँसो 3:59 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै मरिच वा अलैँची खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चर बार बेला बिहान 8:12 देखि बिहान 9:30 रहनेछ। लाभ बार बेला बिहान 9:30 देखि बिहान 10:48 रहनेछ। अमृत बार बेला बिहान 10:48 देखि दिउँसो 12:06 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मेष राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट दोस्रो घरमा रहेर धन लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज तपाईसँग स्वस्थ शरीर रहनेछ भने शरीर फुर्ती रहनेछ। काम गर्न प्रशस्त समय हुनेछ। कर्मचारी वर्गहरूका लागि बोलीको प्रभाव र कुल कुटुम्बसँगको साथ सहयोग काम कार्यमा पाउन सक्ने दिन हो भने सहकर्मी र साथीभाइहरूबाट पनि काम कार्यमा साथ सहयोग जुट्न सक्ने दिन रहेको छ। किनभने आज बोलीमा तार्किक प्रभावले अर्को मन जित्न सक्ने देखिन्छ भने शुभचिन्तकहरूको साथ सहयोग मिल्नेछ। कृषि पशुधनको क्षेत्रबाट केही लाभ उठाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज कुनै पनि सट्टा कटपट्टाको कारोबार गर्दै हुनुहुन्छ, ऋण लेनदेनको कारोबार गर्दै हुनुहुन्छ भने दिन राम्रो सहज नै देखिन्छ। व्यापार व्यवसायमा केही प्रगतिमूलक नै देखिन्छ। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नु फलदायी बन्न सक्छ। धनको राम्रो सदुपयोग हुनेछ भने नयाँ क्षेत्रमा लगानी गर्न पनि दिन राम्रो नै देखिन्छ। आज तपाईको कुनै पनि फसेको धन उठाउन सक्ने दिन हो भने उपभोग्य वस्तुहरू किन्न राम्रो दिन हुनेछ। आर्थिक खर्च होला भन्ने मनमा एक प्रकारको डर हुन सक्ने दिन हो। तर डर नै भए पनि खर्च नै भए पनि राम्रो काम कार्यमा लगानी गर्ने कुराहरूमा खर्च हुन सक्छ। साथीभाइसँग रमाइलोमा समय बिताउन पनि सकिन्छ। आज तपाईको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने दिन हो भने वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ।
अध्ययनमा गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै हुन सक्ने दिन हो भने ज्ञानलाई निखार गर्ने अवसर प्राप्त हुनेछ। आज स्वास्थ्यमा पनि त्यस्तो नकारात्मक असर पनि देखिँदैन। आजका लागि शुभ अङ्क 2, शुभ रङ गुलाबी, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी, ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिमा रहेर अन्न लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि सामान्य राम्रो नै देखिन्छ। आज तपाईँको व्यक्तित्वमा निखारपना आउनेछ। जीवनशैलीमा परिवर्तन आउन सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्षमा ठुला व्यक्तिसँगको साथ सहयोग निकटपन बढ्न सक्ने काम गर्ने इच्छा शक्ति बढ्नेछ भने आज महत्त्वपूर्ण कार्यको थालनी हुन सक्छ। कृषिजन्य कुरामा अलिक मेहनत गर्नुपर्नेछ भने परिश्रम अनुसार आज उपलब्धि राम्रो नै मिल्न सक्ने दिन रहेको छ। सहकर्मी र साथीभाइबाट साथ सहयोग जुट्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि कारोबार गर्न राम्रो दिन हुनेछ। आर्थिक रूपमा आज गरेको लगानीले आर्थिक अभिवृद्धिमा सहयोग पुग्न सक्ने दिन पनि रहेको छ भने सामाजिक जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन हो। प्रतिस्पर्धीहरू पछि पर्नेछन्। आज अनपेक्षित अतिथिको कारणले गर्दा तपाईँको योजनामा सामान्य बाधा पर्न सक्ने सङ्केत गरेको छ भने पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर जुट्नेछ भने प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा खुसी मिल्न सक्ने दिन रहेको छ। आज रमाइलो गर्न चाहनेहरूका लागि खुसी र आनन्दमा दिन बिताउन पनि सकिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययनमा प्रगतिमूलक नै देखिन्छ। जोस जाँगर र रुचि बढ्न सक्ने समय पनि रहेको छ भने आज केही मनोरञ्जनात्मक र रचनात्मक कार्यहरूमा सरिक पनि हुन सकिन्छ। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो छ। तपाईँले मेहनत परिश्रम खर्ची अनुसार उपलब्धि मिल्ने हुँदा मेहनत गरेर अगाडि बढ्नु फलदायी बन्न सक्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आज 12औं घरमा रहेर धननाश भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईँको विश्वास गरेको व्यक्तिहरूबाट धोका हुन सक्छ। आज अरूलाई छिट्टो विश्वास नगर्नुहोला। कर्मचारी वर्गहरूका लागि जोस जाँगरमा कमीले गर्दा काम कार्यमा ढिला सुस्ती बाधा अडचनहरू नहोला भन्न सकिन्न। आज धेरै महत्त्वाकांक्षी भन्नुभन्दा आज गर्दै गरेको काम कार्यमा निरन्तर प्रयास गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज सानातिना समस्याहरूमा अल्झिनु पर्ने दिन हो। आफ्नै गल्तीले गर्दा कामहरू बिग्रिन सक्छ। मान सम्मानमा आँच आउन सक्छ। त्यसैले कार्य वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नु राम्रो हुनेछ भने सहकर्मीहरूसँग राम्रो वातावरण बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोला। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको क्षेत्रमा तपाईले प्रगतिका लागि दौडधुप गर्न सक्ने दिन रहेको छ। भोलिका लागि आज मेहनत ज्यादा गर्नुपर्ने दिन हो। आज नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। यात्रा हुन सक्छ काम कार्य र व्यावसायिक सिलसिलामा, तर यात्रामा केही कठिनाइहरू पनि हुन सक्ने दिन रहेको छ। सावधानी रहेर भन्नुहोला। चोटपटकहरूमा सावधानी रहेको राम्रो हुनेछ। परिवार र आफन्तबाट केही टाढिनु पर्ने अवस्था आउन सक्छ। परिवारबीच त्यति राम्रो देखिँदैन। आज प्रेमीसित सामान्य भावनात्मक कुराकानी पनि हुन सक्ने दिन रहेको छ भने विद्यार्थी वर्ग हरूका लागि अध्ययन पक्ष खस्किन सक्ने दिन हो। अध्ययनमा रुचि घट्न सक्छ। पर्याप्त समय दिन नसकिएला। आज स्वास्थ्यमा खानपानमा विशेष ध्यान दिनुपर्नेछ। स्वास्थ्यको कारण वा अन्य कुराले गर्दा आर्थिक खर्च पनि हुन सक्ने दिन हो। आजका लागि सकारात्मक सोच र मेहनत गर्दै बढ्नुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान, ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कर्कट राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट एकादश भावमा रहेर विविध लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। आज सोचे आँटेका केही मनोकांक्षा र अपुरा कामहरू पुरा गर्न सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आज थालेर छोडिएका अधुरा अपुरा कामहरूमा ध्यान दिन सक्नु भएमा ती काम कार्यहरू पुरा हुन सक्ने दिन हो भने
भने तपाईको प्रयासले थोरै समयमा कामहरू बन्न सक्छ। नयाँ कार्यक्षेत्रमा अग्रसर हुने अवसर प्राप्त हुनेछ भने कृषि पशुपालनको क्षेत्रमा राम्रो नै देखिन्छ। राजनीति सामाजिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन पनि हो। साथीभाइबाट काम कार्यमा साथ सहयोग जुट्न सक्ने समय पनि रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीको प्रतिफल राम्रो पाउँदा मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्छ। शेयर मार्केटको क्षेत्रमा हुनेहरूका लागि दिन राम्रो नै देखिन्छ भने धन सङ्ग्रहको अवसर प्राप्त हुनेछ। आय स्रोत फेला पर्नाले मनमा प्रसन्नता बढ्न सक्ने दिन हो। आर्थिक सुधारको महसुस हुनेछ। पारिवारिक जीवनमा ठूला व्यक्तिबाट साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ भने सम्बन्धहरू राम्रो नै देखिन्छ। प्रेम जीवनमा आज आत्मीयताको महसुस हुन सक्ने आज गृहिणी वर्गहरूका लागि पनि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने अन्य सदस्यहरू खुसी बन्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा सुधार पनि देखिन्छ। विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै देखिन्छ भने आज रचनात्मक कार्य पनि हुन सक्छन्। स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती, ओम सरस्वती नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। सिंह राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज चन्द्रमा तपाईको राशिबाट 10औं भावमा रहेर सुखमन्य फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति आज राम्रो नै देखिन्छ। कार्यसिद्धिको योग हो। तपाईको काम कार्यमा भएका अधुरा अपुरा कामहरू पूरा गर्दै जान सक्ने समय रहेको छ भने कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल हुन सक्ने समय रहेको छ। काममा सफलता मिल्नाले मन आनन्दित हुनेछ। कार्यसिलसिलामा आज राम्रा व्यक्तिसँग सामिप्यता बढ्न सक्ने दिन रहेको छ भने अवसरहरूमा अगाडि बढ्न सकिन्छ। प्रशंसनीय कामहरू हुनेछन्। तारिफयोग्य कामले समाजमा लोकप्रियता पनि दिलाउन सक्छ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन हो भने मेहनत गर्दा नाम दाम प्रतिष्ठा मिल्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा साँझ बिहान मेहनत गरेर बढ्नुभएमा सफलता पनि मिल्न सक्ने समय रहेको छ। कारोबार गर्न राम्रो दिन रहेको छ। कुनै पनि क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो नै देखिन्छ। आर्थिक लाभ हुने र भाग्यले केही अवसरहरू जुराउन सक्ने दिन रहेको छ भने भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईले मेहनत परिश्रम खर्ची अनुसार उपलब्धि मिल्न सक्ने दिन हो। मनमा शान्त र सुखानुभूति प्राप्त गर्न सक्ने समय रहेको छ। आज सामाजिक सेवातर्फ मन जान सक्छ। राजनीति र सामाजिक जीवनमा प्रगतिमूलक नै देखिन्छ भने पारिवारिक जीवनमा आज एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा राम्रो साथ सहयोगको भावना रहनेछ। वैवाहिक सम्बन्ध राम्रो नै देखिन्छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि सबल नै देखिन्छ भने स्वास्थ्य पनि सबल नै रहेको छ। समग्रमा दिन राम्रो छ। मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कन्या राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 9औं भावमा रहेर निरपसुखमन्य फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। कार्ययोजना अनुसार जीवनशैली थोरै व्यस्त रहन सक्छ तर काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने दिन हो। कर्मचारी वर्गहरूका लागि आज प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन रहेको छ। उपलब्धिमूलक कार्ययोजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। आज अवसरहरू आउनाले मन प्रसन्न रहनेछ। मेहनत अनुसार प्रतिफल राम्रो प्राप्त हुन सक्ने दिन हो। आज पहिले गरेको परिश्रमको मूल्य मिल्नेछ भने बौद्धिक र प्राज्ञिक क्षेत्रमा सफलता मिल्नेछ। तपाईको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन हुन सक्छन्। साथीभाइबाट राम्रो साथ सहयोग जुट्न सक्ने समय रहेको छ भने आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायकै फस्टाउन सक्ने समय रहेको छ। भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउनेछ। तपाईँ आफैमा धैर्यता बढ्नेछ। यसैले मनका नकारात्मक भावनाहरू हट्नेछन्। परोपकारी भावना जागृत हुनेछ। धार्मिक आस्था बढ्नेछ। पारिवारिक साथले आशा जाग्नेछ। घरमा अतिथिको आगमन र अतिथिको सत्कार गर्ने अवसर प्राप्त हुन सक्छ भने आज प्रेम जीवनमा तपाईलाई खुसी बनाउन प्रयास गर्नेछन् भने प्रेम वैवाहिक सम्बन्धहरू राम्रो नै देखिन्छ। एकअर्कामा सकारात्मक भावनाको विकास हुनेछ भने
भने विद्यार्थी वर्गहरूका लागि पनि आज बुद्धि विवेकको सही सदुपयोग गर्दै आफ्नो पढाइमा अगाडि बढ्न सक्ने दिन रहेको छ। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सबल नै रहेको छ। समग्रमा दिन राम्रो नै देखिन्छ। तपाईले मेहनत परिश्रम खर्ची अनुसार उपलब्धि मिल्ने हुँदा मेहनत गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। तुला राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 8औं घरमा रहेर कष्ट भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति सामान्य देखिन्छ। आज तपाईको शरीरमा आलस्यता छाउन सक्छ। केही कुराले मन खिन्न रहन सक्छ। तपाई आफैमा चिडचिडापन बढ्नेछ भने कर्मचारी वर्गहरूका लागि भए त्रास बढ्नुका साथै आत्मबलमा कमी आउन सक्छ। काम कार्यको पक्षमा बाधा व्यवधान कष्टहरू आइपर्न सक्छन्। यसैले गर्दा काम कार्यमा बढी ध्यान दिएर अगाडि बढ्न नसकिएला। आज सामान्य काममा समय व्यतीत गर्नुपर्ने दिन रहेको छ। तपाईको योजना अनुसारका कामहरू अधुरै पनि रहन सक्छन्। मानसिक तनाव बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था नआउला भन्न सकिन्न। र आज केही अप्रिय खबरले गर्दा दिनभरि मन खिन्न रहन सक्छ। व्यवसायी वर्गहरूका लागि आज व्यवसायको पक्षमा विशेष ध्यान दिनुपर्ने समय देखिन्छ। कारोबारहरू मिलाउँदै हुनुहुन्छ भने ठूलो कारोबार छ भने विशेष थकित गरेको राम्रो हुनेछ भने हिसाबको गडबडीले गर्दा समस्यामा पर्न पनि सकिन्छ। आफ्नो खर्चमा अप्रत्याशित वृद्धिले गर्दा तनाव बढ्न सक्ने दिन पनि रहेको छ। आज सकारात्मक सोच र मेहनत गर्दै सावधानी रहेर निरन्तर प्रयास गर्नु राम्रो हुनेछ। अनावश्यक कठिनपूर्ण यात्राहरूमा सावधानी रहेर बढ्नुहोला। आज पारिवारिक जीवनमा एक अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। आज पारिवारिक जीवन त्यति राम्रो देखिँदैन। प्रेमिली वर्गका लागि पनि आज सानोतिनो गल्तीले गर्दा एकअर्काको भावनामा ठेस लाग्न सक्ने दिन हो। अध्ययनमा आलस्यताले गर्दा सफलता मिल्न गाह्रो समय रहेको छ। स्वास्थ्यमा पनि गडबडी देखिन सक्छ। आज खानपिन आहारमा ध्यान दिएर अगाडि बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव काल भैरव ओम काल भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृश्चिक राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 7औं भावमा रहेर धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तपाईको जीवनशैलीमा निखारपन आउनेछ। तपाईको व्यक्तित्वमा आकर्षण बढ्नेछ र प्रशंसा योग्य कामहरू पनि बन्न सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यमा दक्षता हासिल गर्न सक्ने दिन हो भने साथीभाइ र सहकर्मीहरूबाट साथ सहयोग मिल्नाले काममा उत्साह बढ्नेछ। तपाईका कुनै पनि रोकिएका कामहरू पुनः सुरु हुन सक्छन्। मान सम्मान प्रतिष्ठामा वृद्धि हुन सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्रमा केही लाभ उठाउन सक्ने समय रहेको छ। साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुहोला। व्यापार व्यवसायमा लगानी गर्न राम्रो दिन रहेको छ भने दैनिकी आय आर्जनमा वृद्धि हुन सक्छ। आज काम वा व्यापारको सिलसिलामा सामान्य सट यात्राहरू पनि हुन सक्ने दिन रहेको छ भने आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो। पारिवारिक साथ सहयोग जुट्न सक्ने समय रहेको छ। परिवारको साथ लिएर अगाडि बढ्नु तपाईका लागि फलदायी बन्नेछ। आज प्रेम जीवनमा विपरीत लिङ्गीप्रति आकर्षण बढ्न सक्ने समय रहेको छ भने भौतिक सुख सुविधा मिल्न सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन हो भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुँदा मन प्रसन्न रहन सक्ने समय पनि रहेको छ। घुमफिर मनोरञ्जनको योग पनि रहेको छ। रमणीयताका कुरामा सामान्य खर्च हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहेको छ भने क्रिएटिभ क्षेत्रमा मन जान सक्छ। स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष सकारात्मक नै बन्न सक्ने दिन रहेको छ भने आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। धनु राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईको राशिबाट 6औं भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आज तपाईका आफैमा पुरुषार्थ बढ्न सक्ने दिन हो। सबैलाई उछिन्दै आफू काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि दिगो काम कार्यमा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। गर्दै गरेका काम कार्यमा तपाईलाई निरन्तर
प्रयास गर्दा सफलता मिल्न सक्ने दिन रहेको छ। कामप्रतिको रुचि बढ्नेछ, जोस जाँगर बढ्नेछ, कार्यमा सफलताको साथ मिल्न सक्ने समय रहेको छ भने आज भाग्यले विभिन्न अवसर जुराउन सक्छ। यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटेनै फस्छ भन्ने होइन, मेहनत अनुसार उपलब्धि मिल्न सक्ने दिन हो। चुनौतीको सामान्य सामना गर्न पछि नहट्नुहोला, आज शत्रु पछि पर्नेछन्। यस आनन्द प्राप्तिको दिन रहेको छ भने सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने शुभ खबर मिल्न सक्छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो नै देखिन्छ। व्यवसायीहरूका लागि आज लगानी गर्ने अवसर प्राप्त हुनेछ भने आय आम्दानी पक्ष राम्रो नै देखिन्छ। आज आर्थिक खर्चमा सामान्य ध्यान दिएको राम्रो हुनेछ भने राजनीतिक जीवन राम्रो बन्न सक्छ। पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन हो। आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो आज प्रेमीको लागि वैवाहिक सम्बन्धका लागि थोरै समय छुट्याउनु राम्रो देखिन्छ। प्रेम वैवाहिक जीवन सुखद बन्न सक्छ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सकारात्मक नै रहेको छ भने स्वास्थ्य पक्ष सबल नै देखिन्छ। समग्रमा दिन राम्रो नै छ। तपाईले मेहनत गरेर अगाडि बढ्नु भएमा सफलता प्राप्त गर्न सक्ने दिन रहेको हुँदा मेहनत गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 6, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट आज 5औं भावमा रहेर कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। तनाव र समस्याको जन्जिरबाट बाहिर निस्किन सक्ने समय रहेको छ। काम कार्यको पक्षमा सहज वातावरण बन्न सक्ने दिन रहेको छ भने कर्मचारी वर्गहरूका लागि धैर्य र लगनशीलताले अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ। आज शरीर फूर्ति रहनाले कार्यमा उत्सुकता बढ्नेछ। गरेको काम कार्यमा सफलता मिल्न सक्ने दिन हो। सामाजिक र धार्मिक कार्यमा रुचि बन्न सक्छ। आज सेवामूलक कामबाट धनलाभ हुन सक्ने दिन पनि रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यवसायको क्षेत्र फराकिलो पार्न सक्ने दिन हो। आर्थिक क्षेत्रमा केही सफलता मिल्नेछ। मन प्रस्फुलित रहनेछ। इच्छा गर्नेहरू पछि पर्नेछन्। केही राम्रो खबर सुन्न पाइने दिन पनि रहेको छ भने आज पारिवारिक जीवनमा एकअर्कामा राम्रो साथ सहयोगको भावनामा वृद्धि हुनेछ भने सन्तानबाट खुसी मिल्नेछ। सन्तानको प्रगतिमा मन रमाउन सक्ने दिन रहेको छ भने आज प्रेमी जोडीका लागि आज प्रेमीको आफ्नो भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन रहेको हुँदा प्रेम वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरू सुधार हुँदै जान सक्ने समय रहेको छ। गृहिणी वर्गहरूका लागि आज घर व्यवहार राम्रो चल्ने हुँदा मन प्रसन्न रहन सक्ने दिन हो भने अन्य सदस्यहरू खुसी बन्न सक्छन्। आज विद्यार्थी वर्गहरूका लागि रुचि र गुरुजनको साथ सहयोग मिल्न सक्ने दिन हो। बुद्धि तेज रहनेछ। रचनात्मक कार्यहरूमा सरिक हुन सक्ने दिन रहेको छ भने आज सामान्य मनोरञ्जनको क्षेत्रमा पनि सरिक हुन सकिन्छ। आज स्वास्थ्य पक्ष त्यस्तो नकारात्मक असर भने देखिँदैन। आज स्वास्थ्य खानपानमा ध्यान दिँदा स्वास्थ्य पक्ष राम्रो नै हुनेछ। समग्रमा दिन राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट चतुर्थ भावमा रहेर कुक्षी रोग भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति पनि त्यति राम्रो देखिँदैन। आज कार्यक्षेत्रमा तपाईँले मेहनत निरन्तर गर्नुहुन्छ भने केही राम्रो रहे तापनि तत्काल ठुलो आम्दानीको आशा नगरेर अगाडि बढ्नुहोला। कर्मचारी वर्गहरूका लागि आज घर गृहस्थ जीवनका सामान्य काम कार्यमा समय बित्न सक्ने दिन हो भने तपाईको कार्य योजना अनुसार कार्यहरू अगाडि बढ्न गाह्रो समय रहेको छ। आज पार्टनरसिप काम कार्यमा राम्रो हुन सक्ने भए पनि तपाईको व्यक्तिगत निजी कार्यहरू पनि त्यति राम्रो नहुन सक्छ। आज कार्य वातावरण आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। ठुलाले दिएको सल्लाह अनुसार गरेको काम कार्यहरू राम्रो बन्न सक्छ। आज सबैसँग राम्रो व्यवहार गर्दै अगाडि बढ्ने कोसिस गर्नुहोला। मन अस्थिर चञ्चल रहन सक्छ। केही तनावहरूले मन खिन्न बनाउन सक्ने दिन रहेको छ। यी कुरामा ध्यान दिनुहोला। व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आर्थिक फस्न सक्ने दिन पनि हो भने आज मनमा नकारात्मक भावनाहरू आउन सक्छन्। निर्णय गर्ने कुरामा मन दोधा रहनेछ। आफन्त परिवार र बन्धुबान्धवमा केही वैमनस्यताहरू आउन सक्छ। पारिवारिक जीवनले पनि तनाव दिन सक्ने समय रहेको छ भने आज परिवारको मनोभावना बुझेर रिझाएर बढ्नुपर्ने समय
समय रहेको छ भने आज प्रेमी जोडीका लागि एकअर्कामा सामान्य खिन्नताको बोध हुन सक्छ। आज प्रेम वैवाहिक सम्बन्ध त्यति राम्रो देखिँदैन। आज मनोभावना बुझेर बढ्नुपर्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि एकाग्रतामा कमी आउन सक्छ। तनावहरूले गर्दा पढाइमा पर्याप्त समय दिन नसकिएला। आज स्वस्थ खानपानमा विशेष ध्यान दिनुपर्नेछ। योगा व्यायाम गरेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव तपाईँको राशिबाट तेस्रो घरमा रहेर द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। द्रव्य लाभ भन्नुको तात्पर्य आर्थिक केही लाभ हुन सक्ने दिन हो। आज नयाँ काम कार्यमा अग्रसर हुन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि जोस-जाँगर प्रशस्त हुनाले आफ्नो काम कार्यमा सफलता हासिल गर्न सक्ने दिन हो भने अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्यहरू बनाउन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको पक्ष राम्रो देखिन्छ भने आफन्त परिवारसँग भलाकुसारी पनि हुन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि नयाँ व्यापार व्यवसायको क्षेत्रमा सुरु गर्दै हुनुहुन्छ भने पनि दिन राम्रो नै देखिन्छ भने थोरै समयमा महत्त्वपूर्ण कामहरू तपाईँले बनाउन सक्ने समय रहेको छ। भाग्यले साथ दिन सक्ने मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने दिन हो। आज भाग्यले साथ दिन्छ भन्दामा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईको लागि मेहनत गरेर बढ्नुभएमा सफलता प्राप्त हुन सक्छ। प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन रहेको छ। तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नु राम्रो हुनेछ भने सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। आज तपाईँको काम कार्यमा भएका समस्याहरूलाई सजिलै तपाईँले समाधान गर्न सक्ने समय पनि रहेको छ भने मेहनत गरेर बढ्नुहोला। जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर ती सीमित आकाङ्क्षामा तपाईँ अगाडि बढ्नुभएमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज पारिवारिक जीवनमा दाजु भाइ दिदी बहिनीमा आत्मीयता पनि बढ्न सक्ने, साथ सहयोगको भावना रहन सक्ने समय रहेको छ भने इष्टमित्रहरूसँगको सम्बन्ध पनि राम्रो नै देखिन्छ। आज प्रेम जीवनमा नजिकताको आभास हुन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ सकारात्मक देखिन्छ भने स्वास्थ्यमा समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने दिन हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। दर्शकवृन्द, हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेँ। कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तुता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।